लोकसेवा ज्ञान सागर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो नाम तारापति बिसी। जसरी मैले अघिल्लो भिडियोमा भनेको थिएँ, संविधानवादको बारेमा जुन भिडियो राखेको छ सो भिडियोमा भनेको थिएँ कि हामीहरूले लोकसेवा आयोगमा विशेष गरेर कुनै पनि तहको परीक्षा होस्, चाहे त्यो खरदारको, चाहे नायब सुब्बा, चाहे अधिकृत, चाहे सार्वजनिक संस्थानका कुनै पनि पदमा आउने प्रश्न भनेको विषयवस्तुलाई टार्गेट गरेर जुन विषयगत प्रश्न छ अथवा चाहिँ विषयगत प्रश्नहरू हुन्छन् त्यसलाई टार्गेट गरेर आउने सवालका सम्बन्धमा चाहिँ छलफल गर्छौँ भनेर भनेको थिएँ। सो विषय रहेको छ आज र नेपालको संविधान, वर्तमान संविधानमा भएका विशेषताहरू के छन् भन्ने टपिक्स रहेको छ र यसलाई म सरस्वती अब हामी छलफलको माध्यमद्वारा अगाडि बढाउन चाहन्छु। यदि तपाईले यो भिडियो पहिलो पटक हेर्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि हेरिरहनु भएको छ भने सुझाव सल्लाह प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोडिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईहरुको साथीहरू समक्ष पुर्याउनको लागि पनि हार्दिक अनुरोध गर्दछौं। त अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौं भन्ने विषय जो हामीले अझैसम्म सामान्य तरिकाले बुझ्दै आएका छौं। संविधान राष्ट्रको मूल कानुन हो, वाकैमै हो, तर यसका अझै अन्य कुराहरू पनि भएको कारणले गर्दाखेरि त्यसलाई हामी छलफल गर्छौं। संविधान राष्ट्रको मूल कानुन हो जसले सरकारको स्वरूप निर्धारण गर्दछ। संविधानकै आधारमा सरकारहरूलाई व्यवस्थित गरिन्छ र सरकारी शक्तिको सीमाङ्कन गरी राज्यको काम कार्यहरूलाई वैधता प्रदान गर्ने काम चाहिँ संविधानले गर्दछ। सरकार र नागरिक बीच सीमाङ्कन गर्ने एउटा सीमा निर्धारण हुन्छ। सरकार र नागरिक बीच अधिकारहरू परिभाषित गर्ने, सरकारका प्रमुख अङ्गहरूको गठन गर्ने, तिनीहरूको काम, कर्तव्य, अधिकार, शक्तिको प्रयोग एवं सो सम्बन्धी नियन्त्रण र सन्तुलन गर्ने सहमतिको दस्तावेज जुन कानुनी दस्तावेज हो त्यसलाई नै हामीले संविधान भनेर भनिन्छ। जसरी हामीले अहिले 2072 अथवा चाहिँ 72 सालको संविधान 72 मा जुन जारी भएको वर्तमान संविधान छ त्यसलाई चाहिँ एउटा राजनीतिक दस्तावेज भनेर, सहमतिको दस्तावेज भनेर पनि हामीले भन्ने गरेका छौं। राजनीतिक एवं कानुनी दस्तावेज हो जसलाई मदर ल एन्ड सोल अफ द स्टेट भनेर पनि भनिन्छ। त्यो संविधान भने के हो त भन्दाखेरि राज्यको आत्मा हो भनेर यसलाई चाहिँ हामीले हेर्न सकिन्छ। भने संविधानमा रहने विषयवस्तुको बारेमा हामी चाहिँ अब अगाडि बढ्छौं। संविधानमा रहने विषयवस्तुहरू के हुन्छन् भन्ने विषयमा छलफल गर्दाखेरि देशको मूल भावना र मर्म र राजनीतिक पृष्ठभूमिको व्याख्या गरिएको हुन्छ विषयवस्तु त्यस संविधानभित्र। सरकार प्रमुख र राष्ट्र प्रमुखको नीति, काम र कर्तव्य तथा अधिकारहरू हुन्छ। जनताको मौलिक अधिकार र दायित्वलाई व्यवस्था गरिएको हुन्छ। सार्वभौम सत्ता र राजनीतिक सत्ता जनतामा हुनुपर्ने व्यवस्था गरिएको हुन्छ। जनताको धर्म, संस्कृति, रीतिरिवाजबारे व्याख्या र बयान गरिएको हुनुपर्दछ। देशको शासन प्रणाली, सरकार गठन र काम, कर्तव्य, अधिकारहरूलाई सुनिश्चितता प्रदान गरिएको हुन्छ। त्यस्तै गरी विभिन्न संवैधानिक निकायमा गरिने नियुक्ति प्रक्रिया र तिनको बारेमा चाहिँ व्यापक व्यवस्था गरिएको हुन्छ। यसका मातहतमा बन्ने अथवा चाहिँ संविधानका मातहतमा बन्ने नियम, उपनियम र कानुनको व्याख्या सही तरिकाले विश्लेषण कसरी गर्ने भनेर त्यो व्यवस्था गरिएको हुन्छ। संकटकाल र विशेष परिस्थितिको व्यवस्था गरिएको हुन्छ। त्यो अवस्थामा के गर्ने भनेर देशको राष्ट्रिय गान, झण्डा र अन्य चिन्हको बारेमा व्याख्या गरिएको हुन्छ। त्यस्तै गरी एक सदनात्मक व्यवस्थापिका संसदको चाहिँ व्यवस्था गरिएको हुन्छ अथवा चाहिँ यसमा दुई सदनात्मक पनि हुन्छ। हाम्रो नेपालको संविधानमा चाहिँ दुई सदनात्मक व्यवस्थापिका जुन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर भनिएको छ। तर पनि संविधानले राष्ट्रको एउटा चाहिँ आर्थिक अवस्थालाई हेरेर सबभन्दा बेस्ट भनेको एक सदनात्मक व्यवस्थापिका संसद भएको भनेर मानिएको छ, मान्न पनि सकिन्छ। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। जनताको विविध मौलिक हक र अधिकारको सुनिश्चितता गरिएको हुन्छ। जुन यी विषयवस्तुहरू भनेको संविधानमा रहने विषयवस्तुहरू हुन्। भने संविधानभित्र के कस्ता गुणहरू हुनुपर्छ त अथवा चाहिँ तत्त्वहरू हुनुपर्दछ त अथवा विशेषता हुनुपर्दछ त भन्ने विषयमा हामी चाहिँ छलफल गर्छौं। स्पष्टता हुनुपर्दछ। एक नम्बरमा संविधानमा धारा, उपधारा र दफाहरू दोहोरो अर्थ नलागिने र स्पष्ट हुनुपर्दछ। जस्तै कि नेपालको अधिराज्यको संविधान 2047 को धारा 127 को अस्पष्टताका कारण अधिकारको दुरुपयोग भएर दोस्रो जनअदालतको आवश्यकता पर्यो। सोही धाराले टेकेर कार्यकारी अधिकार जुन चाहिँ ज्ञानेन्द्र राजाले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो हो त्यो अस्पष्टताका कारणले गर्दाखेरि नै
त्यो 2047 सालको संविधानलाई खारेज गर्नको लागि अथवा चाहिँ जनआन्दोलन दोस्रो जनआन्दोलनको जुन चाहिँ आँधीबेरी चाहिँ जुन नेपालमा चलेको थियो त्यही धाराको त्यही विषयको अस्पष्टता कारण हो। त्यस कारणले गर्दाखेरि संविधान स्पष्ट हुनुपर्छ भन्ने परिकल्पना गरिन्छ। विषयवस्तु छ परिवर्तनशीलता। संविधान आवश्यकता अनुसार परिवर्तन गर्न सकिने हुनुपर्दछ। यसमा देश काल परिस्थिति र जनचाहना अनुरूप आवश्यक परेको बखत तोकिएको प्रक्रिया पूरा गरी संशोधन गर्न सकिने हुनुपर्दछ। जस्तो फेरि पनि म तपाईहरुलाई उदाहरण दिन्छु कि 2047 सालको संविधान एक पटक पनि संशोधन भएन। त्यस कारणले गर्दाखेरि त्यो संशोधन नहुनुका कारणले गर्दाखेरि यो व्यवस्था अथवा चाहिँ त्यो समय 2047 सालको समय र 2060 सालको समय एउटै नभएको कारणले गर्दाखेरि त्यो अवस्था अनुसार चाहिँ परिवर्तन हुन सकेन, संशोधन हुन सकेन। त्यो कारणले गर्दा पनि तपाईको चाहिँ 2063 को जनआन्दोलन आएको भनेर मान्न सक्छु भने व्यापकता हुनुपर्दछ। संविधानले राज्यको स्वरूप, सरकारी क्षेत्र, जनताका हक, राजनीतिक शक्तिको प्रयोग लगायतका राज्यका व्यापक क्षेत्रहरू समेटेको हुनुपर्दछ। त्यस्तै गरी चौथोमा छ मौलिक हकको व्यवस्था। संविधानले जनताको मौलिक हकको स्पष्ट उल्लेख गर्दै तिनको संरक्षणको व्यवस्था गरेको हुनुपर्छ। जस्तो कि अहिलेको हाम्रो वर्तमान संविधानमा 31 वटा मौलिक हकहरू धारा 16 देखि समेटिएका छन्। 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भने स्वतन्त्र न्यायपालिका, संविधानले न्यायपालिकालाई पूर्ण रूपमा स्वतन्त्रता प्रदान गरेको हुनुपर्दछ। यो पनि यस भित्रको एउटा संविधानमा हुनुपर्ने गुण हो भने वर्तमान संविधानका विशेषताहरू के छन् त? अब यो छुटाउने नहुने एकदम महत्त्वपूर्ण टपिकभित्र हामीले प्रवेश गर्दैछौँ। वर्तमान संविधानको विशेषताका बारेमा व्यापक विवेचना गर्नुहोस्, छलफल गर्नुहोस् भनेर प्रश्न आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ भएका कुराहरूलाई तपाईहरुले कतिसम्म समेट्न सक्नुहुन्छ ती कुराहरूलाई तपाईले चाहिँ आफ्नो उत्तरभित्र समेट्नु होला। 1 नम्बरमा राखेको छु नेपालको संविधानमा 27 भाग, धारा 203 र अनुसूची 9 वटा रहेको छ र यो संविधान लचिलो प्रकारको छ। संविधान परिवर्तन गर्नुपर्ने अवस्थामा विगतमा जस्तो आन्दोलन गरिरहनु पर्ने अवस्था रहँदैन। संसदको 2/3 बहुमतबाट संविधान परिमार्जन गर्न सकिन्छ अथवा संशोधन गर्न सकिन्छ। यो एकदम लचिलो संविधान छ भने संविधानले संहितालाई आत्मसात गरेको छ। 7 प्रदेशको समग्र खाका आएको छ। यसलाई परिमार्जन गर्न या थपगोड गर्न सकिने संविधानभित्रै ठाउँ छ। प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्नेछ भने सीमाङ्कन आयोग मार्फत हुनेछ भनेर व्यवस्था गरिएको छ। प्रणालीको हकमा संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली अपनाएको छ। राष्ट्रपतिको चुनाव प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यका सदस्यहरूले गर्दछन् भने प्रधानमन्त्री संसदबाट छानिन्छन्। सरकारलाई अस्थिर बन्न नदिन प्रधानमन्त्री विरुद्ध सुरुका 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरेको छ। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था पनि गरिएको छ। त्यस्तै गरी संसदमा समावेशी प्रतिनिधित्व हुनेछ। मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदन रहनेछन्। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 गरी 275 सदस्य रहनेछन्। राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 जना र राष्ट्रपतिबाट मनोनित 3 सहित 59 सदस्य हुने व्यवस्था गरिएको छ। गरी 3 तहको राज्य संरचनालाई व्यवस्था गरिएको छ। केन्द्रमा बढीमा 25 सदस्य मन्त्री परिषद बन्नेछ। चुनाव हारेका व्यक्ति मन्त्री बन्न पाउँदैनन्। प्रदेश सभा एक सदनात्मक हुने व्यवस्था रहेको छ। 7औं नम्बरमा छ 7 प्रदेशका कुल संसद 550 हुने। प्रादेशिक संसदका कुल संसदको 20% नबढ्ने गरी प्रान्तीय अथवा चाहिँ प्रादेशिक मन्त्री परिषद बन्ने व्यवस्था गरिएको छ। केन्द्रमा जस्तै प्रदेशमा पनि प्रत्यक्षतर्फ 60 र समानुपातिकतर्फ कोटामा 40% सिट निर्धारण हुनेछ। अर्को छ प्रदेश सभाले आफ्नो राजधानी तय नगर्दासम्म नेपाल सरकारले तोकेको स्थानबाट कार्य सञ्चालन हुनेछ भनेर जुन अहिले पनि गरिएको छ र केही प्रदेशहरूले आफ्नो राजधानी तोकि पनि सकेका छन्। संविधानमै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्रमा विभाजन गरेको संविधानभित्र नै प्रदेश सरकारको निर्वाचन र प्रदेश सरकार नबन्दासम्म उनीहरूको अधिकार पनि केन्द्रले प्रयोग गर्ने संक्रमणकालीन व्यवस्था गरिएको पनि यो संविधानभित्र छ भनेर पनि त्यो व्याख्याको धर्मनिरपेक्षतालाई व्याख्या गरिएको छ। तर यो धर्मनिरपेक्षताको जुन व्याख्या गरेको छ त्यो अलिकति अस्पष्ट चाहिँ छ।
त्यस्तै गरी मौलिक हक सम्बन्धी बृहत व्यवस्था गरिएको छ। महिला र दलितलाई विशेष आरक्षणको व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, पर्यावरण लगायतका हकहरूलाई मौलिक हकको रूपमा अन्तर्करण राखिएको छ। तर यसको प्रयोग कानुन बमोजिम हुने भनेर सङ्कुचन गरिएको गुनासो पनि यो चाहिँ व्यवस्था बेला बखतमा आएको छ। व्यापक मौलिक हक त राखियो, तर त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको लागि के कस्ता कानुनहरू निर्धारण गर्ने बनाउने भन्ने विषयमा चाहिँ अझै पनि अन्यल अथवा चाहिँ सङ्कुचन भएको गुनासो जनमानसमा देखिन्छ। गरेर छ न्यायपालिका अन्तर्गत केन्द्रमा सर्वोच्च अदालत रहने छ भने सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था गरेको छ। प्रदेशहरूमा उच्च अदालत रहने र जिल्ला सदरमुकाममा जिल्ला अदालतहरू 3 तहको अदालतलाई पनि यो संविधानमा जुन पुरानै संविधानको व्यवस्था अनुसारले परिकल्पना गरिएको छ। नाम मात्रै फरक कि पहिलाको अञ्चल अदालत अथवा चाहिँ पुनरावेदन अदालतलाई अहिले हटाएर उच्च अदालतको नामाकरण गरिएको छ। प्रावधान वंशजको नागरिकता लिन प्रयोजनका लागि आमा वा बुवाको प्रावधान राखिएको छ। मधेसीहरूको मागलाई पनि नागरिकतामा समेटिएको देखिन्छ। मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिका लागि छुट्टा छुट्टै आयोग बनाइने प्रावधान छ। सबै मातृभाषा, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा देवनागरी हुने र देवनागरी लिपिमा नेपाली भाषाको प्रयोग हुनेछ भनेर भनिएको छ। अहिले चाहिँ 13वटा संवैधानिक आयोगहरू व्यवस्था गरेर जसले चाहिँ थप गरिएको छ, जसले समावेशितालाई अथवा चाहिँ जुन पछाडि परेका समुदायहरू छन् उनीहरूको उत्थानको लागि चाहिँ व्यापक काम गर्ने उद्देश्य यो संविधानभित्रको विशेषता हो भने राष्ट्रिय जनावर गाईको रूपमा राखिएको छ। राष्ट्रिय झण्डा र राष्ट्रिय गान यथावत नै पुरानै राखिएको छ। त्यस्तै गरी स्थानीय निकायको हकमा सरकारको गठन गर्ने आयोगले 1 वर्षभित्र स्थानीय निकायको पुनर्संरचना गर्नेछ। त्यससँगै स्थानीय निकाय अन्तरिम चुनाव गर्ने सङ्क्रमणकालीन व्यवस्था संविधानमा गरिएको छ। अब त्यो धारा अहिले चाहिँ त्यति काम लाग्ने त छैन, तर पनि त्यति बेलाको सङ्क्रमणकालीन अवस्थामा चाहिँ संविधानमा यो व्यवस्था छ। यो खारेज नभएसम्म यो संविधानकै अङ्ग हो भनेर हामीले बुझ्न सक्छौँ। 4 वर्षका लागि निर्वाचित भएका संविधान सभाका सदस्यहरू बाँकी कार्यकालका लागि बढीमा 3.5 वर्षहरू मात्र व्यवस्थापिका संसदको सदस्यका रूपमा कायम रहने व्यवस्था गरिएको थियो। तर 2074 साल माघभित्रै आम निर्वाचन घोषणा भएको अवस्थामा उम्मेदवारी मनोनयनका दिनसम्म मात्रै उनीहरूको पदावधि रहने व्यवस्था पनि थियो। त्यस्तै गरी यो संविधान जारी भएको 7 दिनभित्र प्रधानमन्त्री र 20 दिनभित्र सभामुख र 1 महिनाभित्र राष्ट्रपतिको निर्वाचन गर्ने सङ्क्रमणकालीन व्यवस्था संविधानमा थियो छ। त्यो अहिले हटेको चाहिँ छैन। यो पदाधिकारीहरूको चयन तिथि संसद अधिवेशन चालु नरहेको अवस्थामा अधिवेशन सुरु भएको दिनबाट गणना हुनेछ। चालु अधिवेशन अन्त्य भएमा पनि संविधान जारी भएको 7 दिनभित्र अधिवेशन आह्वान गर्नुपर्ने सङ्क्रमणकालीन व्यवस्था थियो र त्यो व्यवस्था अहिले पनि रहेको छ भने यी मुख्य व्यवस्थाहरू हुन् जसको बारेमा तपाईहरूले व्यापक अध्ययन गर्नुहोस्। त्यसकारणले गर्दाखेरि यो संविधानका मूलभूत विशेषताहरूलाई यहाँ तपाईहरू समक्ष राखेँ भने संविधान कार्यान्वयनका लागि चुनौतीहरू के कस्ता चुनौतीहरू छन् भन्ने विषय पनि महत्त्वपूर्ण विषय रहेको छ, जुन चाहिँ हामीले अहिले कार्यान्वयनको अवस्थामा चरणमा छौँ र देखिरहेका पनि छौँ। अब यसमा के छ भन्दाखेरि 1 नम्बरमा अधिकारको बुझाइमा सरकारवालाहरूको बिचमा कति एकरूपता ल्याउन सकिन्छ त्यो एउटा चाहिँ चुनौतीको विषयमा छ। किन भन्दाखेरि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहको जुन काम कर्तव्य अधिकारहरू अथवा चाहिँ संविधानको अनुसूचीमा व्याख्या गरेका छन् त्यो एक अर्कासँग टसल अथवा चाहिँ जुनै खालका पनि देखिन्छन्। देशले आर्थिक निर्भरता कहिले र कुन हदसम्म हासिल गर्ने भन्ने पनि एउटा चाहिँ चुनौती रहेको छ। मौलिक हक कार्यान्वयनका लागि आवश्यक उपयुक्त र पर्याप्त कानुन निर्माण गर्न पनि चुनौतीको रूपमा हामीले देख्न सक्छौँ। त्यस्तै गरी विद्यमान अधिकार मैत्री कानुनको कार्यान्वयनमा इमानदार प्रयास गर्नु पनि एउटा चुनौती छ। नेपाल र नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि सम्झौता बीचमा सामञ्जस्यता सिर्जना गर्ने न्यायिक व्याख्याको भूमिका व्यवस्थापन गर्न पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी संघीयकरणको सन्दर्भमा मानवाधिकार अनुगमन प्रणालीको कति प्रभावकारी बनाउन सकिन्छ त्यो पनि चुनौती छ। अधिकार क्षेत्रमा आउने समस्या समाधान गर्न संघीयता अनुसारको आर्थिक अधिकार विभाजन गर्न तथा व्यवस्थापन गर्न पनि यो वर्तमान संविधानको चुनौतीको रूपमा रहेको छ। यसरी यी चुनौतीहरूलाई समाधान गर्नको लागि यहाँ भएका जुन व्यवस्थाहरू जुन उल्लेख गरिएको छ यिनीहरूलाई नै राम्रोसँग व्यवस्थित गर्न सकियो भने वर्तमान संविधानमा देखिएका जुन चाहिँ चुनौतीहरू छन्, कार्यान्वयनका चुनौतीहरू छन्, तिनीहरूलाई समाधान गर्न सकिन्छ भनेर तपाईहरूले उत्तरलाई त्यसरी मिलाउन सक्नुहुन्छ भन्दै
अन्त्यमा तपाईहरुले यस बेलासम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अन्त्यमा फेरि पनि यदि तपाईले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै साथीहरुको पहुँचमा पुर्याउनको लागि यसलाई धेरै भन्दा धेरै शेयर गर्नुहोला। यदि तपाईहरुका सुझाव सल्लाह प्रतिक्रिया छन् र भविष्यमा तपाईहरुले कस्तो भिडियोहरुको अथवा चाहिँ सामग्रीहरुको अपेक्षा गर्नुभएको छ सो सम्बन्धमा तपाईले हामीहरुलाई जानकारी उपलब्ध गराउनु भयो भने हामीहरुले सोही अनुसारले हाम्रो चाहिँ कामहरु अगाडि बढाउने छौं भन्दै तपाईहरु समक्ष फेरि पनि बिदा हुन चाहन्छु। त यस बेलासम्म फेरि पनि हेर्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र स्वस्थ रहनुस्, व्यस्त रहनुस्, आफ्नो अध्ययनलाई राम्रोसँग अगाडि बढाउनुस् भन्दै जय नेपाल, जय देश।